हेलो साथीहरु नमस्कार रुकुम र जाजाकोटमा गएको भूकम्प पीडितहरुलाई सहयोग गर्न आइसराइली चाहिँ 20 लाख बराबरको राहत सामग्री लिएर चाहिँ गएको रहेछन् र धेरै राम्रो यो टिकटकले केही यो टिकटकले केही विकृतिहरु फैलाए पनि केही व्यक्तिहरुको लागि चाहिँ धेरै राम्रो गरे थियो उनीहरुको जीवनयापनको चाहिँ एउटा माध्यम बनेको थियो भन्ने कुरो चाहिँ यसले पनि प्रमाणित गर्छ आयुष एलिजा यी दुईजना चाहिँ टिकटकको माध्यमबाट चाहिँ जोडिएर चाहिँ अहिले यसरी सामाजिक कार्यहरू गर्दैछन् ल यसपछि बाँकीहरू चाहिँ तपाईँले हेर्नु होला भव्य सबै भइरहेको छ हाम्रो यो रात दिनलाई हाम्रो म आज उद्घाटन गर्दैछु है भरत कुमार नेपाली